नेपाल मगर संघ केन्द्रीय समिति को आग्रह अनुरोध र नेतृत्व में यहाँ हामी विभिन्न मगर संघ संस्था को पदाधिकारी सदस्य हामी उपस्थित भएका छौं। सर्वप्रथम सबैलाई यो उपस्थितिलाई यहाँ सबैलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ उपस्थित हुनुपर्ने कारण चाहिँ हामी सबैलाई जानकारी पनि छ, तर मूलत हामी आज यहाँ उपस्थित हुनुपर्ने कारण चाहिँ दुईटा कारण छ मुख्य गरी। पहिलो कारण एउटा यो हिजो चाहिँ यो प्रज्ञा प्रतिष्ठानबाट नेपाल प्रज्ञा प्रतिष्ठानबाट एउटा प्रेस विज्ञप्ति अथवा एउटा चाहिँ जो जससँग सम्बन्धित छ भने एउटा पत्र जारी गरिएको थियो। त्यो पत्र जारी गरेको पत्र प्रति नेपाल मगर संघ लगायत सम्पूर्ण मगर समुदायको गम्भीर ध्यान आकर्षण भएको थियो। त्यो ध्यान आकर्षण भए अनुसार चाहिँ हामीले त्यसलाई सच्याउनु पर्छ भन्ने किसिमले हामीले एउटा पहिलो कुरा चाहिँ यो माग हामीले गरेका थियौँ। विशेष गरी यसमा चाहिँ अरू सबै कुराहरू चाहिँ विभिन्न कुरा लेखिए तापनि रोदी शब्द गुरुङ जातिसँग सम्बन्धित रहेको प्रमाणित गर्दछु भन्ने कुरा चाहिँ सदस्य सचिवज्यू जो चाहिँ डाक्टर धनप्रसाद सुवेदीज्यूबाट एउटा पत्र चाहिँ जारी भएको थियो। त्यो पत्रप्रति मगर समुदायको चाहिँ गम्भीर ध्यान आकर्षण भइसकेपछि हामीले आज त्यो पत्र हामीले यस प्रज्ञा प्रतिष्ठानका कुलपति ज्यूलाई चाहिँ हामीले चाहिँ बुझायौँ हाम्रो ध्यान आकर्षण पत्र र विभिन्न कृतिहरू विभिन्न चाहिँ तथ्य प्रमाण आधारहरू समेत चाहिँ हामीले बुझायौँ। त्यसको आधारमा त्यो एउटा चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गरेअनुसार एउटा हामीले अहिले पत्र हामीले पाएका छौँ, उहाँहरूले चाहिँ त्यो करेक्सन गर्नुभएको छ। र अर्को कुरा चाहिँ हामीले यो प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको प्रज्ञा नेपाली वृहत शब्दकोष 2079 चाहिँ यो चाहिँ त्रुटिपूर्ण छ। यसमा विभिन्न जात जातिलाई होच्याउने अपमान गर्ने खालका शब्दावलीहरू चाहिँ यसमा प्रयोग गरिएको छ, त्यसकारण त्यो सच्याउनुपर्छ। र कतिपय मगर खास गरी पश्चिम नेपालमा मगर गुरुङ लगायतका त्यहाँका आदिवासीहरूले चाहिँ अवलम्बन गर्ने संस्कृतिहरू चाहिँ साझा संस्कृतिको रूपमा रहेका छन्। ती संस्कृतिलाई कुनै जाति विशेषको रूपमा मात्रै गरिएको छ, यस्ता खालका त्रुटिपूर्ण कुराहरूलाई चाहिँ सच्याउनुपर्छ भन्ने दुईवटा मागको साथमा हामी यहाँ उपस्थित भएका थियौँ। र त्यो मागमध्ये कुलपतिज्यूले चाहिँ हामीले यो शब्दकोशलाई चाहिँ हामी चाहिँ छिट्टै संशोधन गर्छौँ र सबै जाति समुदायलाई चाहिँ त्यो अपनत्व हुने गरेर अथवा त्यसलाई चाहिँ त्यो प्रति चाहिँ स्वामित्व हुने गरेर चाहिँ त्यो चाहिँ शब्दकोश चाहिँ संशोधन गर्छौँ भनेर प्रतिवेदन जाहेर गर्नुभएको छ। छिट्टै गर्नुहुनेछ भने हामी आशावादी पनि छौँ। दोस्रो कुरा मैले अघि नै भनेको छु, हामीले त्यो हिजो जारी गरेको अस्ति जारी गरेको पत्रप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको हुनाले त्यो पत्रलाई काट्ने गरेर करेक्सन गर्ने किसिमले एउटा पत्र तयार भएको छ। म यो चाहिँ वाचन गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठान श्री नेपाल मगर संघ केन्द्रीय समिति कलङ्की काठमाडौँ विषय रोदी शब्दको प्रमाणीकरण सम्बन्धमा प्रस्तुत विषयमा प्रज्ञा नेपाली शब्दकोश वृहत शब्दकोश 2079 रोदी शब्दको अर्थ विशेषत गुरुङ जातिमा प्रचलित छ भन्ने उल्लेख भए पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएका विभिन्न कृतिहरूमा आधार हेर्दा उक्त रोदी संस्कृति मगर गुरुङ लगायत पश्चिम नेपालमा बस्ने विभिन्न आदिवासी जनजातिहरूमा प्रचलनमा रहेको पाइएको बेहोरा प्रमाणित गर्दछु भनेर सदस्य सचिव धनप्रसाद सुवेदीज्यूले चाहिँ यो चाहिँ एउटा पत्र चाहिँ तयार गरेर दिनुभएको छ। र खास गरी हामीले यो पत्र प्राप्त भइसकेपछि यो प्रज्ञा प्रतिष्ठानले एउटा यो मगर समुदायमा यो प्रचलनमा छ है भन्ने कुरा यो आधार प्रमाण हो। त्यस कारणले गर्दाखेरि पनि यसको लागि चाहिँ विशेष गरी प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु र यो पत्र प्राप्त भएको छ हामी सबैले जोडदार ताली बजार चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ। र यसपछि अब हामी हाम्रो आजको कार्यक्रममा खास गरी चाहिँ अब यस्ता खालको आएँ हाम्रो चाहिँ मगर सांस्कृतिक सङ्घको अध्यक्ष दिपसागर थापा मगरज्यूले कौरा कान्द्रा चुर्काको विषयमा त्यहाँ ध्यान आकर्षण गराउनु भएको छ। यस्तै थुप्रै शब्दहरू छन्, त्यस सोरथीको कुराहरू चाहिँ छ, घाँटुको कुराहरू छ, लगायतका थुप्रै विषयहरू छन् जो प्रज्ञा प्रतिष्ठानसँग बसेर कुरा गर्नुपर्ने छ। त्यस कारणले गर्दा प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यूले फेरि पनि हामीलाई आह्वान गर्नुभएको छ र हामी एकचोटि फेरि आएर यो विषयमा उहाँहरूलाई ध्यान आकर्षण गराउँछौँ, यो विषयमा चाहिँ करेक्सन गर्न लगाउँछौँ। त्यो करेक्सन फेरि भएन भने यो चाहिँ सच्याएन भने फेरि हामीले प्रश्नसँग भनेका छौँ मगर समाज समुदाय यो संस्थाले गरेको कार्यप्रति स्वीकार्नुपर्छ र यसलाई स्वामित्व लिनुपर्छ भन्ने पक्षमा छैन। त्यस कारणले गर्दाखेरि यसको हामी विरुद्धमा जान नपरोस् र विरुद्धमा जाँदै गर्दाखेरि चाहिँ त्यसबाट हुने अथवा त्यसबाट सिर्जना हुने विभिन्न खालका परिस्थितिहरूको चाहिँ जिम्मेवार चाहिँ स्वयं यो प्रज्ञा प्रतिष्ठान हुनुपर्नेछ भनेर चाहिँ हामीले आज पत्रमा पनि हामीले चाहिँ ज्ञापन पत्रमा पनि दिएका छौँ, ध्यानसन पत्रमा पनि दिएका छौँ।
त्यसकारणले गर्दाखेरि यो कुरा फेरि यहाँहरूको बिचमा भन्न चाहन्छु र प्रज्ञा प्रतिष्ठानबाट सकारात्मक जवाब आएको छ र यसबाट चाहिँ हामीले चाहिँ सबैलाई नेपाल सरकारलाई नाम के अनुरोध गर्न चाहन्छ भने नेपाल बहुसांस्कृतिक बहुधार्मिक बहुजातीय देश भएको हुनाले चाहिँ सोही अनुसार नेपाल सरकारको नीति योजना र कार्यक्रम बन्नुपर्छ र नेपाल सरकारको संस्कृति मन्त्रालयले संस्कृतिहरूलाई सूचीकरण गर्ने काम चाहिँ छिटोभन्दा छिटो गर्न सकियो भने चाहिँ यस्ता खालका विवादहरू चाहिँ भोलिको दिनमा चाहिँ आउन चाहिँ नआउने चाहिँ सम्भावना हुन्छ भन्ने कुराहरू पनि हामीले जानकारी गराएछौँ, अनुरोध गराएका छौँ। त्यस कारणले गर्दाखेरि यही कुराहरू खास गरी चाहिँ आज हामीले चाहिँ मगर जाति यो देशको चाहिँ प्राचीन जाति हो, आदिवासी समुदायमध्ये सबैभन्दा पुरानो जातिको रूपमा रहेको समुदाय मगर समुदाय हो। यो समुदायले चाहिँ अवलम्बन गर्ने मगरार सभ्यताको जगमा विकसित भएको यो समुदाय चाहिँ आफैमा यो समुदायभित्र विविध संस्कार संस्कृति भाषा वेशभूषाहरूमा विविधता छ। त्यस कारणले गर्दा यो चाहिँ विविधता हाम्रो चाहिँ समस्या नभइकन हाम्रो सम्पत्ति हो, यो राज्यको सम्पत्ति हो, मगर समुदायको सम्पत्ति हो, हामी सबैको सम्पत्ति भएको हुनाले चाहिँ यो सम्पत्तिको रक्षाको लागि चाहिँ खास गरी यो सम्पत्तिको रक्षाको लागि चाहिँ हामी चाहिँ प्रज्ञा प्रतिष्ठानमा कहीँ कतैबाट चाहिँ हिलो छ्याप्ने प्रयासहरू भयो भने चाहिँ त्यसपछि खबरदारी गर्नको लागि हामी यहाँ उपस्थित भएको हुनाले पनि हामी एउटा पहिचानको लागि अस्तित्वको लागि चाहिँ लामो समयदेखि सङ्घर्ष गरेको चाहिँ हामी सबै अभियन्ता भएको हुनाले चाहिँ यसको लागि यो रक्षा गर्नको लागि चाहिँ कहीँ कतैबाट त्यस्तो खालको गलत गतिविधिहरू भयो भने त्यसप्रति नेपाल मगर सङ्घ, मगर समुदाय र आम मगर समुदाय सङ्घ संस्थाहरू चाहिँ हामी चाहिँ यो विषयमा चाहिँ सचेत छौँ, सजग छौँ र भोलि खबरदारी हरेक कोणबाट गर्नेछौँ भन्ने कुरा नै हामीले राखेका छौँ। र त्यसो गर्दै गर्दाखेरि चाहिँ आज प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूले चाहिँ हिजो लेखेको पत्र एकाङ्की अथवा चाहिँ त्यो चाहिँ अलिकति त्रुटिपूर्ण चाहिँ रह्यो, त्यसमा चाहिँ सबैलाई समेट्नुपर्ने कुरामा चाहिँ त्यसमा चाहिँ एकाङ्की भयो भन्ने कुरा हाम्रो बिचमा सबैको बिचमा राख्नुभएको छ। त्यस कारणले गर्दा त्यो मानेमा चाहिँ प्रज्ञा प्रतिष्ठानले जो खालको चाहिँ क्षमायाचना गरेको छ त्यसप्रति उहाँलाई आगामी दिनमा सच्ची नै चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ सबैलाई फेरि यो आजको चाहिँ यो कार्यक्रममा छोटो खबरमा हिजो राति 9 बजे 8 बजे मात्रै निर्णय भएको, राति 8 बजे मात्रै भएको निर्णयलाई चाहिँ छोटो सूचनाको आधारमा चाहिँ यहाँले चाहिँ यति सबै हामी उपस्थित भयौँ, सबै सङ्घ संस्थालाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र प्रत्येक हामी मगर अभियन्तालाई आफ्नो पहिचानमाथि हुने हस्तक्षेप अथवा प्रहारप्रति सजग र सचेत रहन र अथवा त्यसपट्टि अलर्ट रहनलाई चाहिँ सबैलाई हार्दिक आह्वान र अनुरोध गर्दै यहाँ सबैलाई धन्यवाद आभारसहित आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु, धन्यवाद। र अन्तिममा चाहिँ मगर चाहिँ संस्कारमा बनेको फिल्म घर चाहिँ नहेर्ने कोही हुनुहुन्छ, सबले हेर्नुभएको छ, 2 पटक 3 पटक फेरि पटक पटक चाहिँ यसरी हेर्नुहुन्न सबैलाई हो, जसले कसले हेर्छ फेरि हेर्नु पर्यो।